यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। काठमाडौँ तराई द्रुत मार्ग यथाशक्य चाँडो निर्माण सम्पन्न गर्नुपर्नेमा प्रधानमन्त्री शेरबहादुर देउवाको जोड़। आगामी संघ र प्रदेशसभा निर्वाचनमा सुरक्षा प्रबन्धमा समन्वय गर्न सेनालाई प्रधानमन्त्रीको निर्देशन। चीन भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र चीनका विदेश मन्त्री वाङ यी बीच भेटवार्ता। नेपाललाई सन् 2022 मा 80 करोड़ आरएमबी दिने चीनको घोषणा। साउन महिनामा मात्रै 13% कोरोना संक्रमण दरमा वृद्धि। थप सतर्कता र सुरक्षा मापदण्ड अपनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको आग्रह। र ऐतिहासिक तथ्याङ्कका आधारमा ताइवान चीनको भएको दावी गर्दै चीनद्वारा श्वेतपत्र जारी। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सुरक्षा निकायहरूका साथै सबैको सहयोगको आवश्यकता रहेको बताउनु भएको छ। रक्षा मन्त्रालयले हिजो मन्त्रालयमा आयोजना गरेको वार्षिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले मंसिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको सम्पूर्ण सुरक्षा प्रबन्ध मिलाउन सुरक्षा निकायहरूको प्रयासमा नागरिक समाज, राजनैतिक दल लगायत सबैको सकारात्मक सहयोग चाहिने बताउनुभयो। उहाँले आगामी संघ र प्रदेशसभा निर्वाचनमा सुरक्षा प्रबन्धमा समन्वय गर्न नेपाली सेनालाई निर्देशन समेत दिनुभयो। प्रधानमन्त्री देउवाले काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण कार्यलाई तीव्रता दिन पनि निर्देशन दिनुभयो। उहाँले द्रुत मार्ग निर्माणमा रहेका समस्याहरूको सरकारले तत्काल समाधानको प्रयास गर्ने पनि बताउनुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्व पौडेलले काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माणमा खोकना क्षेत्रमा जग्गा प्राप्तिमा समस्या आएकाले आयोगले त्यसको समाधानका लागि सरोकारवाला राजनैतिक पक्षहरूसँग छलफल गरिरहेको र चाँडै नै समस्याको समाधान हुने विश्वास व्यक्त गर्नुभयो। उपाध्यक्ष पौडेलले इन्धन खपत बढ़दै जाँदा मुलुकले भोग्नु परेको व्यापार घाटालाई न्यूनीकरण गर्न पनि काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण यथाशक्य छिटो सम्पन्न गर्न जरूरी रहेकाले अब सबै पक्षको ध्यान त्यसतर्फ केन्द्रित हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले लगानीकर्तालाई थप उत्प्रेरित र आकर्षण गर्न सरकारका तर्फबाट गर्नुपर्ने सुधारका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले पेश गर्नुभएको आर्थिक वर्ष 2078-79 को कार्य सम्पादन प्रतिवेदन ग्रहण गर्नुहुँदै प्रधानमन्त्री देउवाले ठूला र राष्ट्रिय महत्वका परियोजनालाई द्रुत गतिमा अगाडि बढ़ाउन निर्देशन दिनुभयो। लगानी बोर्डका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री देउवाले राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा आर्थिक तथा वित्तीय परिदृश्यहरू चुनौतीका रूपमा देखा परेको परिप्रेक्ष्यमा ठूला लगानी आकर्षण तथा परिचालन गर्न बोर्डबाट थप कार्यकुशलता प्रदर्शन गर्न पनि निर्देशन दिनुभयो। त्यस अवसरमा प्रमुख कार्यकारी अधिकृत भट्टले लगानी बोर्डले लगानी आकर्षण परियोजनाको सम्पूर्ण चक्रमा सहजीकरणका साथै लगानी बोर्डको कार्यालयलाई पीपीपी सेन्टर अफ एक्सिलेन्सका रूपमा विकास गर्न प्रतिबद्ध रहेको जानकारी गराउनुभयो। चीन भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले आफ्ना चीनिया समकक्षी वाङ यीसँग भेटवार्ता गर्नुभएको छ। मन्त्री खड्का र विदेश मन्त्री वाङ बीच हिजो साँझ चीनको चिङदाओमा सौहार्दपूर्ण भेटवार्ता भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। वार्तामा नेपाल चीन सम्बन्ध र सहयोगका समग्र पक्षको समीक्षा गर्दै व्यापार, कनेक्टिभिटी, लगानी, स्वास्थ्य, पर्यटन, गरीबी निवारण, कृषि, विपद व्यवस्थापन, शिक्षा, संस्कृति लगायतका विभिन्न क्षेत्रका सहयोगलाई थप प्रवर्धन गर्ने सहमति भएको बेजिङ स्थित नेपाली दूतावासद्वारा विज्ञप्तिमा जनाइएको छ। भेटका क्रममा विदेश मन्त्री वाङीले नेपाललाई सन् 2022 मा 80 करोड़ आरएमबी उपलब्ध गराउने घोषणा गर्नुभयो। दुवै परराष्ट्र मन्त्रीले विभिन्न क्षेत्रीय तथा बहुपक्षीय मञ्चमा पारस्परिक हितका विषयमा निरन्तर सहयोग गर्ने विषयमा पनि विचार आदान प्रदान गर्नुभयो। मन्त्री डाक्टर खड्का चीनका विदेश मामिला मन्त्री एवं स्टेट काउन्सिलर वाङीको निमन्त्रणामा 11 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै मंगलबार चीन प्रस्थान गर्नुभएको थियो। उहाँ आज स्वदेश फर्कनुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ।
प्रतिनिधि सभाको हिजोको बैठकले तथ्याङ्क विधेयक 2078 र शपथ सम्बन्धी विधेयक 2079 पारित गरेको छ। बैठकले राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त तथ्याङ्क विधेयक 2078 र शपथ सम्बन्धी विधेयक 2079 बहुमतले पारित गरेको हो। बैठकले खानेपानी तथा सरसफाई विधेयक 2077 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव पनि सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकमा खानेपानी तथा सरसफाई विधेयक निर्णयार्थ पेश गर्न गणपूरक संख्या नपुगेपछि सभामुख अग्निप्रसाद सापकोटाले कार्यसूचीबाट हटाउनुभयो। त्यसअघि बैठकको शुरूमा सांसद खगराज अधिकारीले स्वास्थ्य बीमा कार्यक्रमलाई समाप्त पार्न खोजिएको भन्दै सरकारको ध्यानाकर्षण गर्न सभामुख मार्फत रूलिङको माग गर्नुभयो। सांसद अधिकारीले समाजवाद उन्मुख एकमात्र कार्यक्रम स्वास्थ्य बीमालाई समाप्त गर्न खोजिएको र स्वास्थ्य मन्त्रालयले 4-5 लाख मात्रा खोप समेत हराएको दावी गर्नुभयो। अर्का सांसद महेश बस्नेतले देशैभर बाढ़ी पहिरोले क्षति पुर्याइरहे पनि राहत र पुनस्थापनाका लागि सरकारको ध्यान नपुगेको बताउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक साउन 29 गते आइतबार बिहान 11 बजेका लागि बोलाइएको छ। राष्ट्रिय सभाको हिजोको बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराउनुभयो। सत्तापक्षका सांसदहरूले सरकारले कोरोना विरूद्धको खोप अभियान सफल बनाएको, तोकिएको समयमा स्थानीय तहको निर्वाचन सम्पन्न गरेको र आगामी मंगिरमा हुने निर्वाचन पनि सफल रूपमा सम्पन्न गर्ने बताउनुभयो। प्रतिपक्षी दलका सांसदहरूले जनतामा गरीबी बढ़िरहेको भन्दै सरकारले तत्काल मूल्यवृद्धि नियन्त्रण गरी जनतालाई राहत दिनुपर्ने बताउनुभयो। सांसदहरू प्रकाश पन्थ, खिमलाल भट्टराई, गंगा कुमारी बेलवासे, सिंहबहादुर विश्वकर्मा, सुरेश कुमार आलेमगर, उदय बहादुर बोहरा, उर्मिला अर्याल, भगवती नेउपाने, जितेन्द्र नारायण देवले विशेष समयमा आफ्नो धारणा राख्नुभयो। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले मन्त्री परिषदको निर्णयबाट जारी भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 बमोजिमको बाधा अड्काउ फुकाउ आदेश सभा समक्ष पेश गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक भदौ 6 गतेका लागि बोलाइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले केही हप्तादेखि कोरोना संक्रमण दर वृद्धि भएकाले थप सतर्कता र सुरक्षा मापदण्ड अपनाउन आग्रह गरेको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा हिजो प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले हाल देशमा संक्रमण निरन्तर बढ़िरहेकाले घर बाहिर निस्कँदा अनिवार्य र सही तरिकाले जनस्वास्थ्यका मापदण्ड अपनाउन आग्रह गर्नुभयो। प्रवक्ता अधिकारीले साउन 1 गते 4% रहेको संक्रमण दर 13% सम्म पुगेको बताउनुभयो। हाल कोविड विरूद्धको खोप नलगाएको र खोपको मात्रा पूरा नगरेकाहरूमा संक्रमण तथा संक्रमणपछि मृत्यु दर बढ़ी पाइएकाले खोप लगाउन तथा खोपको मात्रा पूरा गर्न समेत प्रवक्ता अधिकारीले आग्रह गर्नुभयो। यसैबीच हिजो देशभर 868 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3614 पीसीआर परीक्षण गर्दा 496 र 3091 नमूनाको एन्टिजेन परीक्षण गर्दा 372 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हिजो संक्रमित 3 जनाको मृत्यु भएको छ भने 414 जना संक्रमित निको भएर घर फर्किएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जापान भ्रमणका क्रममा आफूले प्राथमिकता प्राप्त आयोजनामा लगानी गर्न आग्रह गरेको बताउनु भएको छ। जापानको 5 दिने भ्रमण सम्पन्न गरी हिजो स्वदेश फर्कनु भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग अध्यक्ष प्रचण्डले जापानी पक्षलाई पर्यटन, कृषि, विद्युत र पूर्वाधारमा प्राथमिकताका साथ लगानी गर्न आग्रह गरेको बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राष्ट्रिय गौरवका आयोजनालाई विशेष प्राथमिकता दिनुपर्नेमा जोड़ दिनु भएको छ। राष्ट्रिय सरोकार तथा समन्वय समितिको हिजोको बैठकमा अध्यक्ष तिमिल सिन्हाले राष्ट्रिय गौरवका आयोजनाहरू मुलुकको विकासको मुख्य आधार भएकाले त्यस्ता आयोजनाहरू जति सक्दो छिटो सम्पन्न गर्नुपर्ने विचार व्यक्त गर्नुभयो। बैठकमा सांसदहरूले काली गण्डकी करिडोर निर्माणमा ढिलाइ भएको भन्नुहुँदै समयमा निर्माण सम्पन्न गर्न सम्बन्धित निकायको ध्यान आकर्षण गराउनुभयो। सड़क विभागका महानिर्देशक अर्जुन जङ थापाले काली गण्डकी करिडोर निर्माणमा भएका प्रगति प्रस्तुत गर्नुभयो। महानिर्देशक थापाले कर्मचारीको सरुवा, स्थानीयवासीको अवरोध, पहिरो, बजेटको सुनिश्चितता नहुनु लगायतका कारण निर्माणमा ढिलाइ भएको जानकारी गराउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कृषि पेशामा आश्रित जनताको संख्या 10% मा झारेर उत्पादन 4 गुणाले बढ़ाउनु पर्ने बताउनु भएको छ। नेकपा एमालेको कृषि तथा पशुपन्छी विभागद्वारा हिजो आयोजित कृषि वैज्ञानिक संघको अन्तर्क्रियामा अध्यक्ष ओलीले कृषिमा प्रविधिको प्रयोगमा जोड़ दिनुहुँदै उत्पादन लागत घटाउनु पर्ने बताउनुभयो।
अध्यक्ष ओलीले कृषिबाट मूल्य वृद्धि कम हुने भएकाले सेवा क्षेत्र र अन्य उत्पादनशील क्षेत्रबाट मूल्य वृद्धि बढ़ी हुने भएकाले त्यस क्षेत्रमा लगानी बढ़ाउनु पर्ने आवश्यकता औल्याउनुभयो। वन तथा वातावरण मन्त्री प्रदीप यादवले बाराको निजगढ़ अन्तर्राष्ट्रिय विमानस्थलका लागि मुआवजा पाइसकेका टाङ्गिया बस्ती खाली गराएर विमानस्थल निर्माणका लागि आवश्यक पर्ने बजेटको सुनिश्चितता भएपछि मात्रै रूख काट्ने अनुमति दिइने बताउनु भएको छ। सामुदायिक वन दिवस 2079 का अवसरमा हिजो आयोजित राष्ट्रिय पुरस्कार वितरण कार्यक्रममा मन्त्री यादवले मुआवजा पाइसकेको जग्गा खाली नहुँदासम्म र बजेटको सुनिश्चितता नहुँदासम्म एउटा पनि रूख काट्न नदिने बताउनु भएको उहाँको सचिवालयद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन सूचना र सन्देश। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब बाँकी समाचार। निर्वाचन आयोगले प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको निर्वाचनलाई ध्यान दिएर मतदाता नामावलीलाई अद्यावधिक तथा दावी विरोधको प्रक्रिया प्रारम्भ गर्ने भएको छ। अद्यावधिक कार्यक्रम अनुसार भदौ 12 गतेदेखि 19 गतेसम्म मतदाता नामावली अद्यावधिक दावी विरोधको कार्यक्रम निर्वाचन कार्यालयमा हुनेछ। उक्त प्रक्रिया अन्तर्गत नामावलीमा भएको त्रुटि सच्याउने, कसैले झुटा विवरण दिई नामावलीमा नाम समावेश गरेको भए विरोधमा उजुरी दिने, दोहोरो नामावली भएको भए हटाउन निवेदन दिने, एका घर परिवारका सदस्यको मृत्यु भएको भए हटाउन निवेदन दिने, एकै वडाका 2 वा 2 भन्दा बढ़ी मतदान स्थल भएकामा पाएक पर्ने मतदान स्थलमा नाम सार्न निवेदन दिन सकिनेछ। नामावली अद्यावधिक कार्यका लागि इमेल, फ्याक्स तथा अनलाइन समेतबाट निवेदन दिने व्यवस्था छ। मतदाता नामावली अद्यावधिक कार्यक्रम सम्पन्न भएपछि प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि भदौ 31 गते अन्तिम मतदाता नामावली प्रकाशन हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पोखराको ब्राण्डका रूपमा रहेको प्याराग्लाइडिङ व्यवसाय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनपछि समेत कायमै राख्ने उपाय खोजिने बताउनु भएको छ। समाजवादी प्रेस संगठनले हिजो पोखरामा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा मन्त्री श्रेष्ठले विमानको सुरक्षामा कुनै असर नपर्ने गरी प्याराग्लाइडिङ व्यवसायलाई कायमै राख्ने प्रयत्न गरिने बताउनुभयो। सर्वोच्च अदालतले न्याय परिषदले न्यायाधीश नियुक्तिका लागि बनाएको नयाँ निर्देशिका विरूद्ध परेको रिट निवेदन दर्ता गर्न आदेश दिएको छ। न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एकल इजलासले निवेदन दर्ता गर्न हिजो आदेश दिएको हो। अधिवक्ता द्वय कीर्तिनाथ शर्मा र ज्योतिदेव पनेरूले दायर गर्नुभएको रिट निवेदन बिहिबार सर्वोच्चका कायम मुकायम मुख्य रजिस्ट्रार नारायण प्रसाद पन्थीले दरपेश गर्नुभएको थियो। सर्वोच्च अदालतले नर्भिक इन्टरनेशनल हस्पिटल एण्ड मेडिकल कलेज लिमिटेडले सार्वजनिक जग्गामा बनाएको संरचना 24 घण्टाभित्र हटाउन दिएको निर्देशन कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश गरेको छ। न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले हिजो उक्त आदेश जारी गरेको हो। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलका अनुसार आगामी सोमबारसम्म हटाउने निर्देशन कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश भएको हो। आगामी सोमबार अर्थात यही साउन 30 गते उक्त अस्पताल हटाउने वा नहटाउने विषयमा सुनवाई हुनेछ। अदालतले उक्त संरचना हटाउनु पर्नको कारणसहित लिखित जवाफ पेश गर्न समेत आदेश दिएको छ। थापाथली स्थित नर्भिक अस्पतालले ओगटेको संरचना हटाउन सोमबार काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह आफै पुगेर सूचना टाँस गर्नुभएको थियो। भोजपुरमा अधिकांश स्थानीयको मुख्य पेशाका रूपमा रहेको भेडा पालन व्यवसाय चरनको अभावमा संकटमा पर्न थालेको छ। चरन क्षेत्रको अभावसँगै नयाँ पुस्ताको रोजाइमा नपर्दा यो व्यवसाय संकटमा पर्ने अवस्था आएको व्यवसायीहरू बताउँछन्। गणेश विष्टको रिपोर्ट। भोजपुरको माथिल्लो भेगका अधिकांश स्थानीयको मुख्य पेशाको रूपमा रहेको भेडा पालन व्यवसाय चरन क्षेत्रको अभावमा संकटमा पर्न थालेको हो। भेडा पालनबाट राम्रो आमदानी हुने भए पनि चरन क्षेत्र खुल्ला नहुँदा तथा नयाँ पुस्ताको रोजाइमा नपर्दा व्यवसाय संकटमा पर्ने अवस्थामा पुगेको भेडापालक कृषकहरूको भनाइ छ। सामुदायिक वनले चरीचरणमा रोक लगाएपछि व्यवसाय सञ्चालनमा समस्या हुने गरेको उनीहरूको भनाइ छ। भेडा पालक कृषक तेजबहादुर बस्नेत पैसा तिर्नु पर्यो, समुदाय वनको शाश्वत पैसाहरू यस्तै टेन्ट
धानहरू पालहरू दे झन गजब हुन्थ्यो। अब अनुदान पैसा दे गजब हुन्छ झन्। जिल्लाको टेम्के, सिलिचुङ, चखेवा, मयुङ, किमालुङ लगायतको माथिल्लो भेगका कृषकहरूले भेडा पालन व्यवसाय गर्दै आएका छन्। केही वर्ष अघिसम्म यहाँका अधिकांश मानिसहरूको पेशा नै भेडा पालन भए पनि अहिले यो पेशा प्रति आकर्षण क्रमिक रूपमा घट्दै गएको कृषकहरूको भनाइ छ। चरण क्षेत्रको अभावसँगै नयाँ युवा पुस्तामा वैदेशिक रोजगारको मोह बढेका कारण पनि यो पेशा संकटमा परेको हो। भेडाको ऊनबाट राडी, लुकुनी, जरीकोट लगायतका सामग्रीहरू बनाउन सकिन्छ। राडी पाखी बनाउने जनशक्ति अभावको कारण यस्तो सामग्री उत्पादन समेत कमी आएको कृषकहरूको भनाइ छ। स्थानीय कृषक लाक्पादेखि शेर्पा अहिले 50 वर्ष भन्दा उभै भइसक्यो भेडा पाल्यो। अब यो भेडा उन्दो झार्छौं खेतबारीपट्टि बाघ भालु राख्छ, दुःख हुन्छ नि। भेडा पालन व्यवसायमा धेरै दुःख गर्नुपर्ने किसानको भनाइ छ। सामुदायिक वनहरूले चरीचरणमा रोक लगाउँदा व्यवसाय संकटमा पर्दै गएको प्रति उनीहरू चिन्तित रहेका छन्। परम्परागत खालका यस्ता व्यवसायमा लाग्ने कृषकहरूलाई सरकारले प्रोत्साहन गर्न आवश्यक रहेको सरकारवाला पक्षको भनाइ छ। गणेश विष्ट, रेडियो नेपाल, भोजपुरबाट लागू विराटनगरतर्फ वैदेशिक रोजगारीमा जाने मोरङका कामदारहरू म्यान पावर कम्पनीबाटै ठगिने गरेका छन्। कुमुद अधिकारीको रिपोर्ट। हाम्रो छोरा शिवशम्भु मण्डल विदेश गेल छे, जगह जमीन बिकन गेले, सब खत्म भए गेले। उहाँ हुनुहुन्थ्यो विराटनगर महानगरपालिका वार्ड नम्बर 18 की रेखा देवी मण्डल। गाउँको एजेन्टबाट साउदी अरब पुगेका रेखा देवीका छोरा शिवशम्भु मण्डल र छिमेकी गणेश मण्डल झण्डै 1.5 महिनादेखि साउदीमा अल्पत्र छन्। जग्गा जमिन बिक्री गरेर विदेश गएका उनीहरूले केही कमाउलान् भनेको त उल्टै विदेशमा खान समेत समस्या भएको उनका आफन्त विराटनगर 6 का लखन कामतको भनाइ छ। बाटोघाटको नाला साफ गर्ने गर्छौ भने गर, नभए जाऊ घर फर्केर। साह्रै गाह्रो भएछ। 24 घण्टामा एक छाक भात खान दुःखदै कुरा हो नि त। बेलुका 10 बजेर लाइनमा बसेपछि बिहान 11-12 बजे भात पाइन्छ। मण्डल मात्र होइन, रंगेली नगरपालिका 8 दरबेसाका श्रीलाल ताजपुरियाको पनि अवस्था उस्तै छ। मेन पावर कम्पनीले साउदी पठाउनका लागि 1,35,000 रुपियाँ लगेको र पटक पटक फोन गर्दा पनि फोन नउठाएर 1 वर्षदेखि आफूलाई झुलाइरहेको उहाँको भनाइ छ। मैले फोन गर्दा एजेन्ट फोनै उठाउँदैन। फोन कहिले काहीँ ऊ आफै गर्छ अनि ऊ गरेपछि उसले भन्छ अझै 2-4 दिन पख, अझै 2-4 दिन पक्दा अहिलेसम्म अहिले झुलाएको छ। सुरक्षित वैदेशिक रोजगारका लागि जिल्ला प्रशासन कार्यालय मोरङको परिसरमा सञ्चालित सुरक्षित आप्रवासी सामी परियोजनामा वैदेशिक रोजगारमा मेन पावर कम्पनीबाट ठगी भएका उजुरी आउने गरेका छन्। परियोजनामा गत आर्थिक वर्षमा ठगी र विदेशमा अल्पत्र परेका 286 वटा उजुरी परेका छन्। वैदेशिक रोजगारमा जाने कामदारका लागि सरकारले 10,000 तथा शून्य लागत तोके पनि त्यो कार्यान्वयन हुन नसक्दा त्यसतर्फ सरकारको ध्यान जानुपर्ने परियोजनाका परामर्शकर्ता सरोज कुमार खनालको भनाइ छ। जस्तै उहाँहरूले चाहिँ फोन गर्ने बित्तिकै चाहिँ यति लागतमा उठाउँदै हुनुपर्छ, म तपाईँको मेन पावर आउन सक्छु भन्दाखेरि उहाँहरूले यो त मलाई थाहा छैन भनेर फोन राख्दिने गर्नुहुन्छ। अब त्यसको सरकारले छानबिन गर्नै पर्ने भएछ। कति मेन पावरहरूले त उडाएको भन्ने सुनिन्छ, तर धेरैले चाहिँ 10,000 भन्नु उल्टा हामीसँग रिसाउनु पर्ने हुन्छ। सबै जायजेथा साउ महाजनका राखेर विदेश जाने कतिपय युवा युवतीहरू ठगिने गरेको र विदेश पुगेर पनि काम नपाई अल्पत्र समेत पर्ने गरेकाले विदेश जानु अघि सबै कुरामा विचार पुर्याएर सावधानी अपनाउनु आवश्यक छ। कुमुद अधिकारी, रेडियो नेपाल, विराटनगर। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। चीनको ताइवान मामिला सम्बन्धी कार्यालय र राष्ट्रिय सूचना परिषदको कार्यालयले नयाँ युगमा ताइवान प्रश्न र चीनसँगको एकीकरण शीर्षकमा श्वेतपत्र जारी गरेको छ। श्वेतपत्रमा ताइवान चीनको अभिन्न अंग रहेको र राष्ट्रिय पुनर्एकीकरणका लागि चीनिया कम्युनिष्ट पार्टी र चीनिया जनता प्रतिबद्ध रहेको उल्लेख गरेको सिन्हुवाले जनाएको छ। ऐतिहासिक र न्यायिक रूपमा परापूर्व कालदेखि नै ताइवान चीनमा रहेको श्वेतपत्रले दावी गरेको छ। रूसले आफ्नो भूभागमा गाभेको क्राइमिया प्रायद्वीपमा रहेको रूसी सैन्य हवाई अड्डामा केही दिन अगाडि भएको विस्फोटनले धेरै क्षति भएको जनाएको छ। क्राइमियाको साकी सैन्य हवाई अड्डामा मंगलबार भएका लगातारको विस्फोटनले धेरै युद्ध विमानहरू क्षतिग्रस्त भएका बीबीसीले जनाएको छ। विस्फोटन युक्रेनले गराएको हुन सक्ने प्रारम्भिक आकलनको खण्डन गर्दै रूसले विस्फोटन प्राविधिक गड़बड़ीका कारण भएको बताउँदै आएको छ। युक्रेनले विस्फोटनको जिम्मा नलिए पनि विस्फोटन युक्रेनले नै गराएको हुन सक्ने नयाँ अनुसन्धानले देखाएको बीबीसीले उल्लेख गरेको छ। अब आर्थिक समाचार।
नेपालको कृषि क्षेत्रका विज्ञ तथा वैज्ञानिकहरूले कृषि उत्पादनमा आत्मनिर्भर हुने गरी कृषि नीति तर्जुमा हुनुपर्नेमा जोड़ दिनु भएको छ। नेकपा एमालेको कृषि तथा पशुपन्छी विभागद्वारा कृषि वैज्ञानिकहरूसँग बुधबार आयोजित अन्तर्क्रिया कार्यक्रममा कृषि वैज्ञानिकहरूले किसानलाई कृषिमा आकर्षित गर्ने गरी किसान केन्द्रित कार्यक्रमहरू ल्याउन सुझाव दिनुभयो। उहाँहरूले देशको आर्थिक नीति आयातमुखी भएकोले कृषिजन्य उत्पादन र खाद्यान्न समेत विदेशबाट आयात हुँदा नेपालको कृषि क्षेत्र सधैँ पछाडि परेको उल्लेख गर्नुभयो। उहाँहरूले नेपालको आर्थिक नीति उत्पादन वृद्धि र निर्यातमुखी हुनुपर्नेमा जोड़ दिँदै किसानहरूको मनोबल बढाउने तथा सामूहिक खेतीमा जोड़ दिनुपर्ने सुझाव दिनुभयो। अन्तर्क्रिया कार्यक्रममा कृषि वैज्ञानिकहरूले स्थानीय तहमा कृषि विज्ञ र पशु विज्ञको व्यवस्था गर्नुपर्ने, कृषिको क्षेत्रमा प्रभावकारी अनुसन्धानको व्यवस्था गर्नुपर्ने, किसानहरूलाई मल बिउ प्रविधि र पर्याप्त सिंचाईको प्रबन्ध गर्नुपर्ने लगायतका सुझाव दिनुभयो। कार्यक्रममा अर्थशास्त्री कैलाशनाथ प्याकुरेल, डाक्टर विमला राई पौडेल, कृषि वैज्ञानिकहरू कृष्ण प्रसाद पौडेल, ध्रुवराज भट्टराई, वीरेन्द्र अधिकारी, रामबहादुर केसी, शारदा थपली लगायतले नेपालमा कृषिको विकासका लागि प्रभावकारी नीति र त्यसको प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा जोड़ दिनु भएको थियो। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा 164% नाफा वृद्धि गरेको छ। आर्थिक वर्ष 2077-78 6 अर्ब 10 करोड़ नाफा गरेको प्राधिकरणले गत आर्थिक वर्ष 2078-79 त्यस्तो नाफा बढाएर 16 अर्ब 9 करोड़ रुपियाँ पुर्याएको हो। प्राधिकरणको आर्थिक वर्ष 78-79 को अपरिष्कृत वित्तीय विवरण अनुसार वार्षिक आमदानी 1 खर्ब रुपियाँ नागेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। यो सँगै सार्वजनिक संस्थाहरू मध्ये सबैभन्दा बढ़ी आमदानी गर्ने संस्थाको रूपमा प्राधिकरण देखा परेको छ। हिमालपारीको जिल्ला मुस्ताङमा उत्पादन हुने मुस्ताङी स्याउ भण्डारणका लागि कोल्ड स्टोरको व्यवस्था भएपछि स्याउ किसान उत्साहित भएका छन्। मुस्ताङका स्याउ उत्पादक किसानहरूले आर्थिक वर्ष 2077-78 एप्पल जोनको 50% अनुदानमा कोल्ड स्टोर खरिद गरेर स्याउलाई सुरक्षित भण्डारण गर्न थालेपछि बेसिजनमा पनि मुस्ताङी स्याउ खान पाइने भएको हो। मुस्ताङ घरपोजङ गाउँपालिका 5 का कर्म गुरुङले 16 लाखको कोल्ड स्टोर खरिद गरेर स्याउलाई सुरक्षित भण्डारण गर्दै आउनु भएको छ। चाडबाड नजिकै गर्दा झापा जिल्लामा बढ़दै गएको चोरीका घटना नियन्त्रण गर्न आवश्यक शान्ति सुरक्षाको व्यवस्था गर्न माग गर्दै झापा उद्योग वाणिज्य संघले झापाका प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएको छ। संघले मंगलबार भद्रपुर नगरपालिकालाई बुझाएको ज्ञापन पत्रको बोधार्थ बुधबार प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई बुझाएको हो। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाको नवनिर्वाचित कार्य समितिको पहिलो बैठकले प्रशिक्षक विवादका कारण राष्ट्रिय टिमबाट निकालिएका खेलाड़ीलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुतारीको कार्यशैलीमा असन्तुष्टि जनाउँदै गत वैशाख 13 गते प्रशिक्षणमा रहेका 10 खेलाड़ीले बन्द प्रशिक्षण छाडेका थिए। बन्द प्रशिक्षण छाड्नेमा रोहित चन्द, सुजल श्रेष्ठ, अनन्त तामाङ, सुमन लामा, विशाल राई, विमल घरती मगर, दिनेश राजवंशी, विशाल श्रेष्ठ, तेज तामाङ र अञ्जन विष्ट थिए। बन्द प्रशिक्षण छाडेका 10 खेलाड़ीले एएफसी एसियन कप छनौट गुमाएका थिए। 10 खेलाड़ीलाई साथ दिएको कारण कप्तान तथा गोलकिपर किरण चेम्जुङलाई समेत प्रशिक्षक अल मुतारीले एसियन कप खेल्ने टोलीमा राखेका थिएनन्। एन्फाले सबै खेलाड़ीलाई राष्ट्रिय टोलीमा फिर्ता बोलाउने निर्णय गरेपछि प्रशिक्षक अल मुतारीले भने 2 खेलाड़ीको नाम मात्र सिफारिस गरेको छ। आगामी सेप्टेम्बरमा हुने बंगलादेश विरुद्धको मैत्रीपूर्ण खेलका लागि अल मुतारीले 26 खेलाड़ीको सूची एन्फालाई पठाएका छन्, जसमा टिमबाट निकालिएका अञ्जन विष्ट र तेज तामाङ मात्र हटाएका छन्। त्यस्तै एसियन कपमा टिममा नरहेका जगदीश श्रेष्ठ, दिनेश हेमजन, मनिष मगर र प्रशान्त अवस्थीलाई समेत टोलीमा डाकिएको छ। एन्फाले बंगलादेशसँगको मैत्रीपूर्णको मिति घोषणा गरेको छैन। एन्फाले प्रशिक्षणका लागि डाकिएको खेलाड़ी औपचारिक रूपमा सार्वजनिक गरेको छैन। एन्फाले दोस्रो कार्य समितिको बैठकपछि मैत्रीपूर्ण मिति र बन्द प्रशिक्षणमा गर्ने खेलाड़ीको सूची सार्वजनिक गर्ने तयारी गरेको छ। एन्फाको कार्य समिति बैठक बिहिबार एन्फा कम्प्लेक्समा बस्दैछ। अब मौसम। देशका विभिन्न भूभागमा आज पनि अधिक वर्षाको सम्भावना रहेको छ। दिनभर मौसममा बदली भई वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। हाल देशको प्रदेश नम्बर 1 मध्य प्रदेश र बागमती प्रदेशमा आंशिक बदली तथा बाँकी प्रदेशका भूभागहरूमा सामान्यदेखि पूर्ण बदली रही गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भूभागका केही स्थानहरूमा मेघ गर्जन र चट्याङ सहित
हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज प्रदेश 1 बागमती, गण्डकी र कर्णाली प्रदेशका 1-2 स्थानमा अधिक वर्षाको सम्भावना रहेको छ। ती भूभागहरूमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम समेत रहेको छ। नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ़न सक्ने र यातायात क्षेत्र समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले सबैमा अनुरोध गरेको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 30.3 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20.5 डिग्री सेल्सियस, वर्षा 1.5 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:32 भयो भने सूर्यास्त भरे साँझ 6:46 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। काठमाडौँ तराई द्रुत मार्ग यथाशक्य चाँडो निर्माण सम्पन्न गर्नुपर्नेमा प्रधानमन्त्री शेरबहादुर देउवाको जोड़। आगामी संघ र प्रदेशसभा निर्वाचनमा सुरक्षा प्रबन्धमा समन्वय गर्न नेपाली सेनालाई प्रधानमन्त्रीको निर्देशन। चीन भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र चीनका विदेश मन्त्री वाङ यी बीच भेटवार्ता। नेपाललाई सन् 2022 मा 80 करोड़ RMB दिने चीनको घोषणा। साउन महिनामा मात्रै 13% कोरोना संक्रमण दरमा वृद्धि। थप सतर्कता र सुरक्षा मापदण्ड अपनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालय को आग्रह। र ऐतिहासिक तथ्याङ्कका आधारमा ताइवान चीनको भएको दावी गर्दै चीनद्वारा श्वेतपत्र जारी। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।